Hello guys, welcome back to my new vlogs. I'm so excited. Time kati bela kurne ani kurera chai feri
मलाई धेरै गाडीमा हिँड्न चाहिँ बमिट हुन्छ हैन सो अहिले चाहिँ मलाई बाइकमा हिँड्न एकदमै कम्फर्ट भइराछ मेरो हेर्नु न गाइस हैन कस्तो भ्यु चाहिँ एकदमै दामी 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 देखिराछ के कोहलपुरको साइडमा फुलहरु देख्न सक्नुहुन्छ गाइस फुलहरु यस्तो फुलहरू देख्दा चाहिँ होइन टिभीमा होइन पहिला मुभीहरूमा देख्दा अथवा सिरियलहरूमा देख्दा चाहिँ हामी यस्तो ठाउँमा कहिले जाने होला है भनेर चाहिँ मैले भन्थेँ होइन अहिले चाहिँ यस्तो ठाउँमा आउन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ नि विभिन्न कलर्सका फुलहरू पनि साइडमा देख्न सक्नुहुन्छ अब चाहिँ हामी गाइज एकछिन चाहिँ तपाईँले होइन त्यो म्युजिकवाला ब्याकग्राउन्ड म्युजिक चाहिँ तपाईँले सुन्नु होइन अनि पछि बोलौँ है अहिले पछि बोल चाहिँ ओए ओए ओ जो गाए दिल मेरा पर तुम सुन ना पाए हमारी बात ओए ओए ओ चुरा के दिल तेरा हम दूर भागे तेरे बिना गाए हमसे नाराज रहना सजाए हम तेरी बरात है ना सवेरे दिन रात ना पाए चैना सुन लेना तुम्हें चाकर भी न चाहे करे जो मन मानिए मन न माने मिली जो ये जो याद मिल के अब बाटे तेरे नाम सुना सफर पर प्रेम नगर है मिल पाएंगे क्या हम तुमसे जो रात बीती सुबह तो आई ना छोटी उम्र पर बड़ी नजर है मिल जाएंगे ये हम तुमसे छुपा छुपाई नजर तो आई ना अब तो आ रहा सुबह आ रही बारात करना इंकार बार बार देना साथ अब तो आ रहा सुबह आ रही बारात करना इंकार बार बार देना साथ सुन ना पाए हमारी बात ओए ओए ओ चुरा के दिल तेरा हम दूर भागे तेरे बिना गाए हमसे नाराज रहना सजाए हम तेरी बरात है ना सवेरे दिन रात ना पाए चैना सुन लेना तुम्हें चाकर भी गाइज हामी चाहिँ फाइनल्ली भर्खर धम्बोजी पुगिसक्यौँ तपाईँले चाहिँ अब यहाँको दृश्यहरू देख्नु हुनेछ मान्छेहरू दुई दुई आइरहेछन् होइन आज चाहिँ के हुन्छ भनेर चाहिँ थाहा छैन बोलाएको छ होइन अब के हुन्छ भनेर चाहिँ थाहा छैन अब नोटिस आएपछि थाहा हुन्छ के हुन्छ भनेर चाहिँ अब चाहिँ हामी घर फर्किन लागौ नोटिसहरू चाहिँ आइसकेर हामी चाहिँ हेरिसक्यौँ नोटिस चाहिँ अब कति कति अब फर्म भरेकाहरूले चाहिँ कति कति तगन परिरहेछ आफ्नो पालो भनेर चाहिँ हामीले नोटिस हेऱ्यौँ होइन मेरो हटुको पालो चाहिँ 17 गते परिरहेको रहेछ होइन 17 गते चाहिँ हटु चाहिँ आउनु पर्ने हुन्छ यहाँ
एक्जाम दिनका लागि हैन अनि टेस्टहरु गर्नका लागि चाहिँ आउनु पर्छ हामी चाहिँ अब घर फर्किदै छौं गाइस त्यति सम्झ अब म चाहिँ यहाँ छोड्छु हामी चाहिँ अब रम्बोजी गाइस भिडियो चाहिँ आजलाई यति नै हैन अर्को नेक्स्ट भिडियोको लागि चाहिँ तपाईलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गरेर भिडियो चाहिँ अन्तिम समय हेरेर सपोर्ट गर्दिनु होला है त बाई बाई नेक्स्ट भिडियोमा